the role of money in electoral politics, paisa ko jo khela cha in politics, this is toxic for politics, it's toxic for Sikkim, it's toxic for our future. Like यसले केही हामीलाई राम्रो गर्ने छैन. If we can change that particular aspect about politics, it's going to take Sikkim in a different trajectory and our future is going to be different. Otherwise के हुन्छ, like political parties, they need money, they need money to sustain themselves, they need money to like fight elections, canvassing a row. And even beyond, who are the people who are going to invest in political parties? They're going to be mainly like business people, contractors, like those kind of people. So, त्यो पैसा लिने बित्तिकै you already compromised. The people who are giving you money, they're not giving it because for the love of Sikkim or because they are value aligned with your ideology. Firstly, like politics ma yaneर बेसी ideology भन्ने कुरा पनि छैन. So, they are doing it so that they can reap the benefits later on. It's like a gamble ni. Everybody knows that, like like power ma आउने बित्तिकै then हामीले okay, this contract and that contract and this site and that site, and so that's the way it works. The government which is elected or the candidates which are elected, they are not able to work freely and they are not able to concentrate on the work on hand. They have to appease their political sponsors भनौँ न. ग्याङटोकमा हेऱ्यो भने हाम्रोमा अलिअलि भएको त्यो ल्यान्ड रिसोर्सेसहरू थियो इन द मिडल अफ टाउन. वेस्ट पोइन्ट स्कुलको कुरा गर्दैछु होइन, यतापट्टि हस्पिटल डाँडाको कुरा गर्दैछु. अब हामीले प्लानिङ गरेर कुन जग्गामा के चाहिन्छ, अब हामीलाई त्यहाँनिर रोपवे स्टेसन पो चाहिने हो कि त्यहाँनिर अब नानी खेल्ने जग्गाहरू पो चाहिने हो कि, त्यो केही नसोचिकन जस्तो पाराले त्यहाँनिर बिजनेसको एउटा प्रोजेक्ट बन्यो, मल एन्ड बुटिक होटल एन्ड अल द्याट. फर मी दिज आर इन्डिकेटर्स अफ the government, what they are about. Like I was willing to give the government a lot of like rope and a lot of like flexibility to see कि उहाँले के गर्नुहुन्छ. तर त्यो एक दुईवटा त्यो गरिगराले नै एकदमै त्यो पुरा मन दुखेर गयो. ग्याङटोक सेन्ट्रीको कुरा गर्नु पर्दाखेरि त्यहाँ मेजर प्रब्लम्स नि त होइन. त्यो ग्याङटोकमा त्यो क्यापेसिटी छ कि छैन, अब यत्रो पपुलेसन छ अहिले एन्ड जस्तो प्रकारको बिल्डिङ्सहरू स्ट्रक्चर्सहरू बनिरहेछ, त्यो हेर्दाखेरि एउटा मेजर होइन त्यसको फ्युचर कन्सिक्वेन्सेस ठिक हुँदैन भन्ने नै सबैको अजम्पसन्स पनि छ. अर्को कुरा ट्राफिक जाम, अब यति बेसी ट्राफिक जाम हुन्छ है. जहाँ बाटो बनिन्छ तिनीहरू घर आउँदैछ, वी क्यान सी द्याट देयर इज प्लानिङ भन्ने यहाँनिर चिजै छैन. के अरे वी सुड हेभ बिन एबल टु हेभ अ प्लान टिल नाउ होइन. किन प्लान छैन जस्तो लाग्छ? प्लान बन्यो यहाँनिर झन्डै आधी दर्जनभन्दा पनि बेसी प्लान बनिसक्यो. जो कन्सल्टेन्ट्स हाम्रो बाह्र आएर दे वान्ट टु मेक अ प्लान फर ग्याङटक, उहाँहरूको दे क्यानट त्यो यहाँको बुझ्नै सक्नुहुन्न क्या, यहाँको जो जियोलोजी छ, यहाँको जो टोपोग्राफी. सो बाई द टाइम उहाँहरूले दे गेट टु नो अलिकति यहाँको दे स्टार्ट अन्डरस्ट्यान्डिङ यहाँको न्युएन्सेस, उहाँको टाइम इज अप एन्ड देन दे मेक अ रिपोर्ट एन्ड देन दे गो एन्ड देन इट्स फिनिश. सो वी क्यानट एक्सपेक्ट समबडी फ्रम आउटसाइड टु कम एन्ड सल्भ दिस प्रब्लम्स फर यु. हामीले आफै नै आफ्नो प्रब्लमहरू हामी आफै सल्भ गर्नुपर्छ क्या. लाइक सिक्किममा चाहिँ के छ भने हाम्रो अलिकति टेक्निकल प्रब्लम छ भने, अलिकति हामीले के गर्नु सकेन भने लु अब हामी हात खुट्टा छोडिहाल्छौँ, बाहिरको मान्छेले नै गर्नु सक्छ हामी गर्नु सक्दैन भनेर नि. तर वी डोन्ट रियलाइज द्याट त्यो प्रब्लम इज अल्सो एन अपर्च्युनिटी. हामीले फर्स्ट टाइम हामी सफलता नहोला होल्ली, तर सेकेन्ड टाइम थर्ड टाइमदेखि त हामीले विल गेट कन्फिडेन्स, विल बी एबल टु डु इट आवरसेल्भ्स भनेर नि. सो अर्को चाहिँ के छ भने हाम्रो यो प्लानरहरू, हाम्रो इभन लाइक त्यो हाम्रो सरकारकै एउटा एटिट्युड छ कि उहाँहरूले सबै जान्दैछ, दिल सल्भ द प्रब्लम फर यु. के भएको छैन भने पब्लिक कन्सल्टेसन भन्ने चिज के हो, लाइक सो पब्लिकको सल्लाह नलिकन चाहिँ यो प्लानिङ भन्ने चिज चाहिँ एट अ सिटी लेभल चाहिँ इट्स भेरी डिफिकल्ट. जुनै पनि प्रोजेक्ट्स बनिँदाखेरि चाहिँ पब्लिक हियरिङ, पब्लिक कन्सल्टेसन इज इम्पोर्टेन्ट. हजुर, पब्लिकलाई हातमा लिएर पब्लिक कसको लागि बनिन्छ एट दि एन्ड, इट्स फर द पिपल अफ द सिटी होइन. सो यु आर मेकिङ समथिङ ओके, लाइक यो वेस्ट पोइन्टको त्यो भयो अरे, यहाँनिर हामी यो ऊ त्यो बनिँदैछ है, तपाईँलाई के लाग्यो भने पब्लिकले ओ दामी भन्यो भने ओके या फाइन होइन, लाइक होइन यो त कस्तो बन्यो त, हामीलाई त यो पो चिज चाहिने, त्यो बनाइदेऊ न त्यसो भने. सो सिन्स सिक्किम चाहिँ वान अफ द हाइएस्ट रेनफल हुने ठाउँ पनि हो होइन. सो त्यो कारणले गर्दा अलिक भेरी भलनरेबल टु द नेचुरल क्यालामिटिजहरू भयो, अर्थक्वेकको पनि सिस्मिक जोन 4 मा पर्छ होइन. सो त्यो कारणले गर्दा जस्तो प्रकारको स्ट्रक्चरहरू बनिरहेछ सिक्किममा, नट ओन्ली द कमर्सियल स्ट्रक्चर बट इभन बिल्डिङ्सहरू पनि हेर्नुभयो भने अब ऱ्याम्प्यान्टली बिल्डिङ बनिरहेको देख्छौँ, त्यो पनि मल्टी स्टोरेड बिल्डिङहरू बनिरहेछ. सो कस्तो हुनुपर्ने त्यहाँ जो एउटा बाइलज हुन्थ्यो, ग्याङटोककै कुरा गरौँ, एउटा बाइलज हुन्थ्यो
उहाँहरूले ग्याङटोकलाई जोन वाइज उयो गर्नुभएको थियो, के अरे भाग गर्नुभएको थियो, जोन 1, जोन 2, जोन 3, जोन 4, जोन 5 डिपेन्डिङ अन तपाईँको त्यो जियोलोजी. ओके, दिस इज मोस्ट स्टेबल. यहाँनिर तपाईँ जोन 1 मा 5.5 फ्लोर्स जानु सक्नुहुन्छ, जोन 2 यु क्यान गो टु 4.5 फ्लोर्स, जोन 3 अब त्यो हेरेर अब यहाँ जसो. सो गर्दाखेरि वेदर इट वाज फलो टु द टी अर नट doesn't matter, but the basis of that particular त्यो bylaw was very sound because it was based on geology. हैन तपाईको त्यसमा they put a clause with it's called the power to relax. लु power to relax भनेपछि from 5.5 floors you can go to 6.5, 7 floors, okay, whatever, you know, like तर from the power to relax has been abused. I wouldn't even say the use misused, you know, like from 5.5 floors we are going to like now 14 floors. And तपाईँले त्यो फ्लोर हेर्नुभयो भने that floor is not हाम्रो like हाम्रो यो 10 फिटको फ्लोर होइन, that is like 15-20 फिटको फ्लोर छ, के अरे त्यो स्ट्रक्चर नै अब त्यो 3 फुटको के अरे बिम हो. तपाईँ हेर्नुहोस् है भोलिको दिनमा, यु मार्क माई वर्ड्स, लाइक त्यहाँनिर वेस्ट पोइन्टमा 400 वाला गाडीको पार्किङ बनिँदैछ. त्यो गाडी आएर लास्टमा चाहिँ कहाँ यो नेसनल हाइवेमा आउनु हो, किन अब यो डिजल पावरबाट आएर यहाँनिर यो पाल्चर स्टेडियमको यो उकालो बाटोमा आउने हो. त्यो 400 वाला गाडी चाहिँ कहाँनिर जाने अब त्यहाँनिर. सो त्यहाँनिर जाम हुन्छ कि हुँदैन भन्नुहोस्. लाइक वी नो वेन इट लाइक रिचेस द्याट पोइन्ट. सो have these things been like thought about, have these things been considered? Traffic is a major problem Gangtokma, होइन. So a lot of things are into the platter right now. यसको people with different solutions coming up. So what do you think? तपाईलाई के लाग्छ? हामीले जतिको रोड बनाउनु सक्यो, जति गाडी हुन सक्छ, so that has reached a kind of a saturation point हामी पुगिसक्यो. The solution for Gangtok traffic is not road and गाडी हैन. So we have to think about like non-motorized forms of transport, you know. So one of them is like ropeway. So ropeway पहिलादेखि नै कुरा गरिआएको, and I know that अहिले पनि like the government is also working on a solution to have like ropeway as a public transportation system. एउटा environmentally पनि is non-polluting, it's like on clean electricity, like hydropower is clean energy. त्यो रोडहरू बेसी बनाउँदाखेरि it affects the natural drainage of हाम्रो द ग्याङटोकको वाटरसेड. अब त्यो पानी पर्दाखेरि रोडहरू हुन्छ, त्यहाँनिर पानीहरू आउँछ, त्यहाँबाट पनि धेरै त्यो ल्यान्डस्लाइड्सहरू हुनसक्छ. सो त्यसमा पनि प्रब्लम छैन. सो द्याट वे इट्स अ गुड सल्युसन. रोपवे फ्रम कहाँबाट कहाँ बन्यो होइन, आई फिल द्याट रोपवे एज अ नेटवर्क. सो यहाँ पनि वी क्यान हेभ अ लाइन विच इज गोइङ, दे क्यान बी वान लाइन फ्रम रानीपुल विच इज गोइङ अल द वे टु मेबी बोर्तोक एन्ड टु चानमारी साइड along the ridge. So त्यहाँबाट you can drop down towards उतापट्टि Shari side, यतापट्टि towards यता Siche development area this side. So it's if I want to go from one place to the other, I can take a ropeway, then I can connect to another one, then I can connect to another one, I can get there. But it's not just ropeway linked to pedestrians, a combination of walking, a combination of escalators and ropeways गर्दाखेरि we can have another layer of transportation on the city which is independent of cars. Cars पनि हुन्छ, तपाईँले त्यो गाडीहरू पनि तपाईँले जानु सक्नुहुन्छ, तर एउटा we need another solution besides गाडी and roads. तर जुन चाहिँ सोसियल मिडिया ट्र्याक्सनलाई it could not convert into the electoral numbers के. सो त्यो डेभलपमेन्ट प्रोजेक्ट्स त्यो अगाडि राख्दा ब्लु प्रिन्ट राख्दा पनि कैलाश प्रधान वाज ओन्ली एबल टु सेक्योर 25 votes in the upper and the 67 in the low MG market. So कहाँ चुक भयो जस्तो लाग्छ? Though it was said that it was partyless politics, तर खासमा चाहिँ इन स्पिरिट चाहिँ आई फिल त्यो पार्टीलेस चाहिँ भएन कि. यु क्यान टेक द पार्टी आउट अफ लाइक पोलिटिक्स, बट समटाइम्स यु क्यानट टेक द पार्टी आउट अफ लाइक पिपल हुन्छ नि. सो इफ यु क्यान सी सिक्किमको ओभरअलमा द क्यान्डिडेट्स हु वान, त्यति बेला उयो फ्ल्यागहरू के जाति उहाँहरूले चलाउनु सक्नु भएन, बट उहाँहरू एसकेएम पार्टीकै हुनुहुन्थ्यो मोस्टली, एक्सेप्ट सन्दीप मालुवाला, लाइक वी वाज फ्रम दि अदर पार्टी. सो and this is related to एउटा socialist theory छ, एउटा म्यास्लो भन्ने म्यास्लोज हायरार्की भन्ने छ कि पिपलको फर्स्ट प्रायोरिटी विल बी उहाँको लाइक पेट. आई फिल द्याट सिक्किमको मोस्ट अफ द मान्छेहरू चाहिँ अहिले वी आर स्टिल वर्डेड कि
मैले मेरो पेट पाल्नु सक्छु कि मेरो फ्यामिलीलाई मैले वेदर आई क्यान लाइक काइन्ड अफ टेक केयर अफ देम अर नट होइन सो दे वान्ट टु बी अन द राइट साइड अफ द रुलिङ पार्टी हाम्रो कल्चरै त्यस्तो भएको छ कि एउटा हाम्रो त्यो जो नेताहरूले पनि दिने एन्ड हाम्रो मान्छेहरूले पनि एक्सपेक्टिङ कि थाप्ने सो देयर इज द्याट एउटा त्यो हङ्ग्री म्यानलाई त्यो माछा दिने कि उसलाई बल्छी सिकाउने के अरे सो हाम्रो चाहिँ अहिले चाहिँ त्यो माछा थाप्नेपट्टि नै छ सो यो भन्नु खोज्नु भएको कि द इलेक्सन वाज नट एज द इन्डिपेन्डेन्ट क्यान्डिडेट इन ट्रु सेन्स all of a sudden, I know architect को विषयलाई लिएर त you were like working in different projects in the state of Sikkim तर all of a sudden चाहिँ सोसियल मिडियामा एकदमै ज्यादा ट्रेन्ड हुनु भयो नि त एन्ड फेरि छुट्टै प्रकारको पोलिटिक्स देखेँ क्या तपाईँको इन्टरनेटले चाहिँ अब के गर्नुपर्छ यु क्यान रिच अ लट अफ पिपल इट डजन्ट कस्ट अ लट अफ मनी इफ यु क्वाइट स्मार्ट यु क्यान मेक गुड कन्टेन्ट यु क्यान गेट फिडब्याक यु क्यान हेभ लाइक अनलाइन पोल्स यु क्यान हेभ लाइक सर्वे सो यु क्यान काइन्ड अफ लाइक रिच अ लट अफ पिपल सो internet opens up that space for you to be able to politic in a very efficient way without the use of money. So that was the reason that you saw a lot of it on internet. How come from being an architect and then you ended up in politics in 2020? के कारण थियो कि like you had to? Because normally politics पस्ने बित्तिकै like it's like जसरी भए पनि जित्ने घोडा पिल्साएर हुन्छ कि अब पैसा पेलेर हुन्छ कि के अरे कम्युनल कुराहरू गरेर हुन्छ कि So this is not going to be or what we're going to be doing. हामीले गऱ्यो भने चाहिँ our main objective is to try and change political culture. Motive is to try and push for a different खालके politics. Existing political culture-मा कस्तो कस्तो फ्लजहरू देख्नुहुन्छ तपाईँले कस्तो कस्तो चिज देख्नुहुन्छ जुन चाहिँ यु फिल कि त्यस्तो हुनु हुँदैन एउटा त भयो जातपातको कुरा आफ्नो त्यो जातको आफ्नो एथनिसिटीकै आधारमा कोही बेला त्यो भोटिङको लागि अपिल हुन्थ्यो होइन त्यो चाहिँ अब सिक्किमलाई युनाइटेड होइन सिक्किमलाई चाहिँ त्यो फ्याक गरेर छुटाउने त्यो भयो एउटा अर्को अघि मैले तपाईँलाई भन्नेकै कुरा कि पैसा सिक्किमको मान्छेहरू पनि अब अलिकति अब दुःख लाग्दो कुरा हो कि पैसामा बिक्ने खालके पनि भएको छ क्या लाइक आई मिन आई फिल रियली ब्याड अबाउट द्याट त्यो चिज होइन त्यो त अब डेमोक्रेसी त होइन त्यो त द्याट इज एउटा सरकारले जनतालाई घुस दिएको अब त्यस्तो उल्टा खालके अर्को कुरा चाहिँ के छ भने मलाई व्यक्तिगत पूजा भन्छ नि लाइक एउटा पर्सनालिटी कल्ट के हो लाइक मान्छेलाई एउटा हिरोको एउटा स्टेटस दिएर अब हाम्रो प्रब्लम हाम्रो सपना हाम्रो सबै उसकै माथि नै हामीले पोखाउने उसले नै गर्यो भने गर्यो उसले गरेन भने गरेन अन्त हामी आफै चाहिँ के गर्नु परेन भनेर चाहिँ एउटा फ्युडल माइन्डसेट पनि होला हाम्रो पहिला राजाको टाइमदेखिको एउटा हामीले एउटा हो कि के हो भगवानको रूपमा अब उहाँ जान्छ अब दसैँ तिहारमा पनि टिका लाउनु पर्ने अब हामीले पैसा थाप्नु पर्ने त्यहाँबाट अब त्यो जस्तो पाराले अब त्यो साइरन गाडी भिआइपी कल्चर सो यो मलाई ठिक लाग्दैन कि डेमोक्रेसीको पहिला एउटा त फर्स्ट प्रिन्सिपल नै हो इक्वालिटी होइन जसरी भए पनि जित्नै पर्ने विनिङ एट एनी कस्ट तपाईँको नि गर्दाखेरि चाहिँ तपाईँ अब जितेर तपाईँ सरकारमा हुँदाखेरि पनि तपाईँ जहिले पनि यो अलवेज इन इलेक्सन मोड के हो लाइक तपाईँ जहिले पनि त्यो इलेक्सनकै सोचिरहनु भएको छ वाइज हामीलाई चाहिएको तपाईँलाई गभर्नेन्स कि एउटा लङ टर्म भिजन हाम्रो फ्युचर चाहिँ के हुनसक्छ हामीले हाम्रो स्ट्रेङ्थ्सहरू के छ हाम्रो यहाँनिर के कमी छ हामीलाई के चाहिएको छ हाम्रो यहाँ पानी छ हाम्रो यहाँ हाइड्रो पावरको पोटेन्सियल छ सो त्यो चिजलाई नै हामीले कसरी त्यसलाई नै अगाडि बढाउन सक्छौँ भनेर चाहिँ नसोचेर इन्स्टेन्ट के हो तपाईँको लुकिङ एट द नेक्स्ट इलेक्सन अब के चाहिँ हामीले छिटो गर्न सक्छौँ अहिले यो ट्रान्जिसन भयो नि त इन टर्म्स अफ पोलिटिकल पार्टी अल्सो 25 years was the SDF governance so but the past 4 years is the Sikkim governance so के चेन्ज देख्नुहुन्छ तपाईँ इन टर्म्स अफ द एक्जिस्टिङ पोलिटिकल कल्चर when the SDF पावरमा हुँदाखेरि होइन लाइक 25 वर्ष गर्नुभयो भण्डारीको पालादेखि चामलिङको टाइममा त्यति बेला जो कास्ट पोलिटिक्स भयो एक किसिमको इट वाज मेबी जो इतिहासले त्यो समयले मागेको चिज पनि हुनसक्थ्यो किनभने द्याट दोज पर्टिकुलर ओबिसिज वर लाइक द डाउन ट्रडन त्यति बेला सो उनीहरूलाई उठाउनु लागि नै यो एसडिएफ जन्मेर आयो राम्रो पनि भयो एन्ड
एउटा ठुलो कन्ट्रिब्युसन छ फ्रम एसडिएफ. उहाँले चाहिँ एउटा इकोनोमिकलीलाई थिचोमिचो भएको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति माथि एउटा मिडल क्लासमा पुऱ्याइदिनु भयो. इट वाज स्याड द्याट इट ह्याड टु ह्यापन थ्रु लाइक देयर वाज अ लट अफ लाइक करप्सन एन्ड नेपोटिजम एन्ड अल पनि भयो. तर एउटा सोसियो इकोनोमिक अपलिफ्टमेन्ट पनि भएको छ त्यति बेलाको टाइममा. एन्ड पिपल डिड बेनिफिट एन्ड प्रोस्पेरिटी डिड ह्यापन होइन. सो चामलिङले पनि अब पुरा अब एसडिएफले पनि पुरा अब जरा गारिसकेको थियो. त्यो निकालेर उखालेर फ्याँक्नु पनि इट वाज भेरी भेरी डिफिकल्ट. एन्ड आई नो कि एसकेएमले उनीहरूले कतिको मिहिनेत गरेको छ कि उनीहरूलाई अब यो एउटा परिवर्तन ल्याउने भनेर. फर्स्ट टाइम पनि ट्राई गर्यो. उहाँको लाइक 7-8 जस्तो हुनुहुन्थ्यो होला एमएलए. उहाँले नै धोका दिएर लाइक यु नो द्याट अपोजिसन पनि हुनु पाएन. द नेक्स्ट टाइम अराउन्ड उहाँले अब आउनुभयो. लाइक इट वाज अ भेरी लाइक अ थिन हेयरलाइन मार्जिन भएर परिवर्तनकै नाममा भएर चाहिँ आउनुभयो. एसडिएफकै सरकारको एट द्याट टाइममा चाहिँ वी ह्याड रिच्ड एउटा बटम लेभलमा हामी पुगेको थियौँ. एन्ड त्यहाँबाट चाहिँ अब त्यहाँबाट उकालो मात्रै चल्नु सक्छ होला भनेर चाहिँ लट अफ अस थट होइन. तर एन्ड एसकेएम आउँदाखेरि चाहिँ हामीलाई धेरै आशा थियो. अनफर्चुनेटली उँभो लाग्ने खालके बाटोमा हामी लाग्नु सकेनौँ. बट देयर इज म एउटा क्रेडिट पनि दिनु चाहन्छु. गोले एन्ड एसकेएम दे प्लेड अ बिग रोल इन त्यति बेला जो एउटा स्टेटसको थियो, जो अब त्यो सरकारले एकदमै जरा गारेर बसेको थियो, त्यसलाई चाहिँ त्यो ढालेर चाहिँ एउटा नयाँ पार्टी आएर चाहिँ टु क्रिएट अ न्यू सिचुएसन कि चेन्ज हुनसक्छ. द्याट इज देयर कन्ट्रिब्युसन टु सिक्किम हुन्छ नि. बट माई क्रेडिट टु देम इट स्टप्स खासमा देयर ओन्ली द्याट दे कुड ब्रिङ अबाउट द्याट चेन्ज. बट सिक्किमलाई त्यहाँबाट चाहिँ उँभो लाग्ने, त्यहाँबाट अब भविष्य सिक्किमको भविष्यलाई बनाउने, सिक्किमलाई अगाडि कुन बाटोमा लाने, त्यसमा मलाई आफ्टर अब अहिले यो 4.5 वर्षपछि चाहिँ मलाई चाहिँ आशा लागेन कि आई फिल द्याट उहाँको कन्ट्रिब्युसन द्याट इज इट फर सिक्किम. नाउ वी सुड बी लुकिङ फर अदर पिपल, अदर पास्चर्स, अदर अर्कै खालके सोचाइहरू, अर्कै खालके एउटा वी निड अ न्यू खालके पोलिटिक्स चाहिँ चाहिन्छ भनेर चाहिँ त सोचेको. सो ओके, सो प्र्याक्टिकली कुरा गर्नु पर्दाखेरि त्यति बेला अगेन यु वर लाइक ट्रेन्डिङ 2020मा फर वान रिजन इज लाइक तपाईँको जस्तो प्रकारको अप्रोच थियो भोट माग्ने. इट वाज नट द्याट घर घरमा गएर माग्ने थिएन, लाइक बट लाइक यु वान्टेड टु मेक युज अफ द डिजिटल प्लेटफर्म, सोसियल मिडिया, एन्ड देन यु अल्सो wanted to your election campaign to be kind of development oriented. So the campaign was campaign itself चाहिँ अब सबैले मन परायो. It was well received. सबैले अब त्यो अलग्गै खालके रहेछ भनेर चाहिँ सोसियल मिडियामा पनि एकदमै we got a lot of traction. तर एउटा इङ्ग्लिसमा छ कि यो preaching to the choir भन्छ नि, लाइक जो मान्छेहरू एजुकेटेड थियो, जो मान्छेहरू लाइक यङहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पुरा एप्रिसिएट गर्यो. सो हाम्रो चाहिँ एउटा के भयो भने समाजको एउटा त्यो त्यसको भिन्दै भिन्दै लेयरहरू हेऱ्यो भने एउटा पर्टिकुलर लेयरमा चाहिँ अब हामी त्यो ग्याङ्टोकमा त होइन, हामी फैलेर गएर इट वाज सिक्किमभरि एन्ड अल्सो हाम्रो फ्रम अब्रडहरू पनि हाम्रो जो सिक्किमिजहरू हुनुहुन्थ्यो, वी गट अ लट अफ लाइक होइन म आई विस आई वाज अ भोटर एम एनजी मार्ग, म तपाईँलाई हाल्ने थियो भनेर चाहिँ. सो वी गट त्यो एउटा हरिजोन्टली चाहिँ हामीले पुरा स्प्रेड गर्नु चाहिँ सक्यौँ. तर हामीले चाहिँ वी कुड नट पोक्युलेट डाउन इन्टु लाइक अल सेक्सन्स अफ सोसाइटी होइन. यो मान्छे चाहिँ अब अलिकति यो के भन्नु अब हुने खाने मान्छेहरू रहेछ, अलिकति एलिटहरू रहेछ, मेबी अर्कै ड्याङको मुला रहेछ, अब हामीले चाहिँ अब के अरे हाम्रो दुःख सुख नबुझ्ने खालके रहेछ भनेर. सो आई हेभ अ फिलिङ द्याट त्यो इम्प्रेसन पनि भयो होला. दि अदर थिङ वाज एमजी मार्गकै कुरा गर्नु पऱ्यो भने एन्ड लालबजारकै कुरा गर्नु पऱ्यो भने हामीलाई थाहा थियो, वी ह्याड सिन अलरेडी द भोटर्स लिस्ट होइन. मेजोरिटी चाहिँ छ तपाईँको बिजनेस कम्युनिटी, फ्रम द मारवाडी कम्युनिटी, फ्रम द बिहारी कम्युनिटी, फ्रम द उहाँहरूकै छ. एन्ड उहाँहरूको पनि भावना म मजाले बुझ्छु, किनभने आई नो वाट इट इज टु बी एउटा माइनोरिटी. एन्ड उहाँको माइनोरिटिज अर्कै खालको माइनोरिटी. समटाइम्स उहाँलाई अलिकति उ त्यो पनि भएको छ, के भन्नु, डिस्क्रिमिनेसन हेपेको पनि भएको छ भनौँ न, लाइक इन हिस्ट्री कि उनीहरूलाई दे बिन लुक्ड एट एज बाहिरको मान्छे जस्तो खालके नि. सो उहाँहरूको लागि चाहिँ
दिस गाई कैलाश भनेको कुरा त ठिकै गर्दैछ तर कहाँको मान्छे हो यो अब 6 माइलमा बस्ने मान्छे हो लाइक हामी यहाँको हो लाइक एन्ड ऊ अब अर्कै हाम्रो कम्युनिटीको त होइन गर्दाखेरि चाहिँ उहाँहरूको लागि द्याट वाज मोर इम्पोर्टेन्ट कि अब हामीले यहाँबाट हाम्रो मान्छे उठाएन भने चाहिँ हामीले कहाँबाट उठाउने होइन लाइक पछि एनालिसिस गर्दाखेरि चाहिँ इट वाज द्याट ब्लड इज थिकर देन वाटर भन्छ नि लाइक सो देन उहाँको लागि द्याट वाज टु मच अफ एन आस्क तपाईँको अब इनफ्याक्ट तपाईँले लाल बजारको कम्प्लेक्सको माथि पनि यु काइन्ड अर्गनाइज्ड काइन्ड अफ एन एक्जिबिसन नि त मेरो होल त्यो क्याम्पेनै के थियो भने चाहिँ म चाहिँ यहाँ आएर म नेता भएर म भाषण दिएर चाहिँ म यस्तो हो यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ त्यो चाहिँ नगरेर इट वाज उल्टा कि तपाईँहरूको दुःख सुखको कुरा के छ त्यो चाहिँ बुझौँ एउटा हामीले त्यो प्रब्लम राम्रो पाराले बुझ्यो भने द सोल्युसन इज इन द प्रब्लम इट्सेल्फ के लाइक त्यसले नै भन्छ कि के गर्नुपर्ने भनेर नि तपाईँको वाट इज द मेन प्रायोरिटी इज इट लाइक पार्किङ एन्ड ट्राफिक हो कि तपाईँको हाइजिन हो कि तपाईँको यहाँनिर खाने पानी हो कि तपाईँको यहाँनिर नानीहरू खेल्ने जग्गा छ कि छैन हो कि गर्दाखेरि चाहिँ हामीले वान इज ओके यसो हेर्दाखेरि यु फिल द्याट यु नो वाट इज द प्रब्लम तर प्रब्लमको प्रायोरिटी चाहिँ के हो लाइक भिन्दै जग्गाको भिन्दै प्रब्लम हुन्छ इन अप्रोचिङ एनी प्रब्लम स्पेसली लाइक सिटी लेभल प्रब्लममा चाहिँ पब्लिक कन्सल्टेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ यु ह्याड द सल्युसन्स अल्सो त्यो प्रब्लमको इन एमजी मार्ग अघि मैले तपाईँलाई भनेको जस्तो उहाँहरूको लागि चाहिँ नानीहरू खेल्ने जग्गा नै छैन हाम्रो दे गेट अ लट अफ मनी उहाँहरूको लागि दे आर भेरी लाइक वेल्दी पिपल तर लाइक अ बेसिक थिङ उहाँहरूको नानीहरू खेल्नु लागि चाहिँ जग्गै छैन सो द्याट्स माई ग्राउस कि वी हेभ द्याट प्रब्लम we also have the solution because West Point School was there. It was an open space. It was an empty space. हामीले त्यहाँनिर okay if we could have connected the dots so we could have used हाम्रो एउटा जो रिसोर्सेस छ त्यो प्रब्लमलाई नै हामी सही गर्न सक्ने थियौँ नि सबै चिज नै इन्टरकनेक्टेड छ क्या तपाईँको इफ यु अन्डरस्ट्यान्ड द प्रब्लम्स होइन तपाईँको प्रब्लम के जाति छ तपाईँले राम्रो पाराले बुझ्नुभयो भने त्यहाँनिर त्यो अनइम्प्लोइमेन्टको प्रब्लम छ अरे त्यो केटाहरूलाई अब त्यो अब उनीहरूको लाइक सब्सटेन्स अब्युजको प्रब्लम छ अरे यतापट्टि तपाईँको यहाँनिर वी हेभ टु क्रिएट त्यो नानीहरू खेल्ने जग्गा बनाउनु पर्यो अरे त्यही केटाहरूले उनीहरूलाई क्यापेसिटी दिएर उहाँलाई अलिकति के गरेर मेबी वी क्यान इम्प्लोय देम इन द मेकिङ अफ एउटा द पब्लिक पार्क्स अरे से होइन अर टु रन इट अर टु काइन्ड अफ लाइक म्यान इट सो गर्दाखेरि तपाईँको यु क्यान सल्भ धेरै प्रब्लमहरू चाहिँ एउटै सर्टमा पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ नि बाटो बनाउँदै इम्प्लोइमेन्ट पनि गर बाटो बनाउँदै क्यापेसिटी पनि बिल्ड गर बाटो बनाउँदै के अरे इन्भाइरोमेन्टको लागि पनि लाइक सी कि एउटा अर्कै टेक्नोलोजीहरू युज गर्न सक्छ कि सो कोही बेला एउटा प्रब्लम सल्भ गर्दाखेरि यु आर नट क्रिएटिङ अनदर प्रब्लम नि कोही बेला त्यस्तो पनि हुनसक्छ सपोज अहिले हामीले ओके बाटो बनाउनु पर्यो अरे एउटै कन्ट्र्याक्टरले सबै सिक्किमको बाटो बनाउनु थाल्यो भने के भयो मोनोपोली भयो एउटा कन्ट्र्याक्टर भन्ने त इट्स अल्सो एउटा लाइभलीहुड पनि हो नि त्यो यहाँको सानो कन्ट्र्याक्टरहरू कहाँ गयो लाइक नभए सबैलाई अब त्यो बाटो बनाउनु पनि हुन्छ तपाईँले त्यो ऱ्याम्पेन्ट हुन्छ नि फेलिङ अफ ट्रिजलाई लिएर पनि रुख काटिरहेको थियो अफकोर्स एउटा स्मार्ट सिटी बनिँदैछ काहीँ न काहीँ गएर द कस्ट वुड बी द्याट अल्सो नि त हाइवे ब्रड मिन्स द स्टेट हाइवेजहरू ब्रडन अप हुँदै थियो वाइडनिङ हुँदै थियो काहीँ न काहीँ गएर यु वर द वान वाज भेरी भोकल क्या लाइक यु वेन्ट टु फाइल like write a letter to the high court and then it happened to become a PIL हाम्रो गभर्मेन्टको पहिलादेखि नै त्यही गरिरहेछ कि भेरी अथोरिटेरियन उहाँले गर्नु हो भने जनताले जेसुकै भनोस् दे हेभ अ वे अफ डुइङ इट बिकज दे आर इन पावर हामीलाई दे फिल द्याट उहाँको राइट छ एन्ड उहाँले गर्नुहुन्छ सो मैले हेर्दाखेरि चाहिँ सोसियल मिडिया र त्यो पेटिसनहरूले चाहिँ यसलाई चाहिँ इट्स नट गोइङ टु स्टप द गभर्मेन्ट भनेर चाहिँ एउटा लयर साथीलाई सोद्धाखेरि के छ वाट्स द प्रोसेस कोर्ट इज दर अ लिगल रुट टु दिस भन्दाखेरि चाहिँ चिठी लेख्न लाइक समटाइम्स उहाँहरूले दे क्यान जस्ट लाइक अन द बेसिस अफ द्याट सो मोटो भन्दो रहेछ सो देन अन द्याट दे क्यान टेक कग्निसेन्स एन्ड देन उहाँहरूले नै दे क्यान पुट अफ द केस भनेर चाँडै नै स्टे अर्डर लगाइदिनु भयो कि लाइक नो मोर कटिङ अफ द ट्रिज इभेन्चुली द जजमेन्ट 1.5 वर्षपछि आउँदाखेरि चाहिँ उहाँहरूले स्टे अर्डर उठाएर जजमेन्ट दिनुभयो जजमेन्टमा चाहिँ अब लाइक फेलिङ अफ द ट्रिज गर तर बी केयरफुल एन्ड लाइक त्यस्तो ऱ्याम्पन पाराले नगर चाहिने मात्रै गर भनेर त्यो रुखको जो एउटा वाट पोजिटिभ थिङ्स द ट्री ब्रिङ्स होइन सो द्याट इज लाइक नट एप्रिसिएटेड इनफ
एटलिस्ट द गभर्मेन्ट ओके प्राइभेट पार्टिजहरूले गऱ्यो भने ठिकै छ बट गभर्मेन्टको त त्यस्तो नहुनुपर्ने बिकज आई नो माई फादर वाज इन द फरेस्ट डिपार्टमेन्ट माई ग्रान्ड फादर वाज इन द फरेस्ट डिपार्टमेन्ट रुख काट्नु भनेको लागि फर द प्रिभियस गभर्मेन्ट फर द प्रिभियस फरेस्ट डिपार्टमेन्ट उहाँहरू त दे युज्ड टु गो एन्ड लडाइँ झगडा हुन्थ्यो के अरे लाइक पाउँदैन भनेर विथ द पिपल भनेर नि सो अलिकति सेभ गर्ने पनि प्रायोरिटी चाहिँ हुनुपर्छ भनेर चाहिँ द्याट वाज वाट द होल पेटिसन वाज अबाउट एक्चुली सो अहिले G20 भइरहेछ नि त सिक्किममा सो त्यस खण्डमा B20 र स्टार्टअप 20 होइन इभेन्ट्सहरू भइरहेछ सो आई वाज जस्ट गोइङ थ्रु एन रिपोर्ट बाई पङ्कज ढुङ्गेल सो ही had mentioned about like in fact he has prepared a report about Greater Gangtok bhanera ke so and Greater Gangtok that too as a renewable energy city with the support from the with partnering with the UAE and tesma the secretary had highlighted about the presentation about the need of a sustainable and renewable infrastructure including ropeway connectivity, solid waste management technology, and then the blueprint of the city banincha that will be made in such a way to attract investments from from sectors such as tourism, real estate, hospitals, and other ancillary sectors. Just one thing, like when you said that this city will be for tourists and for investors and all, I feel the first and foremost priority not tourists, not investors, people of Gangtok. So the people. The city is for the local people first. If it's good for the local people, it will be good for investors. It will be good for tourists. But we cannot like straight away jump and think about like the tourists without thinking like for the local people first. It has to work well for the local people. That's why the Greater Gangtok bhanubhayo ni. Okay, we can go talk about Rangka and Rumtek and Busok and Nandok, but we at the same time हामीले ग्याङटोक भित्रकै प्रब्लम्सहरू हामीले लत्ता छोड्नु भएन सी एट द एन्ड गएर हामी जति नै डेभलपमेन्टको कुरा गरे भने पनि जति नै मिन्स लाइक डिफ्रेन्ट एस्पेक्ट्स अफ द प्रब्लम्स द्याट वी हेभ कुरा गरे भने पनि पोलिसी लेभलमा नपुगिन्छसम्म केही हुँदैन नि त सो त्यसले गर्दाखेरि चाहिँ आई फिल द लट अफ पिपल सुड बी नाउ इन्ट्रेस्टेड टुवर्ड्स पोलिटिक्स नि त होइन सो बिकज एट द एन्ड द पोलिसी मेकर्स आर द वान हु एक्चुली फ्रेम्स पोलिसिज नि So how do you see now what kind of politics say exist गर्नुपर्ने सिक्किममा एन्ड कस्तो खालके पोलिटिसियन्स आउनु पर्ने जस्तो लाग्छ तपाईँलाई आई फिल वी हेभ द रिप्रेजेन्टेड आई मिन वी हेभ द पिपल तर उहाँहरू र माथि हाम्रो त्यो चौकीमा पुग्नुको बिचमा चाहिँ देयर समथिङ कल लाइक पार्टी हुन्छ नि सो दिस पार्टीमा चाहिँ के हुन्छ भने पार्टीकै मान्छेकै भित्रको मान्छे जो पार्टीको लोयलिस्ट छ पहिला पुरानोदेखि पार्टीको भित्रको एउटा इस्टाब्लिस भएको मान्छेहरूले नै टिकट पाउनुहुन्छ सो द पब्लिक आर नट गेटिङ द क्यान्डिडेट्स उनीहरूको जो अब उनले मनले खाएको मान्छेहरू चाहिँ अब त्यो उठ्नु नपाएर चाहिँ पार्टीको जो हाई कमान्डको मान्छेहरूले चाहिँ उहाँहरूलाई अब उठाउनुहुन्छ सो वी आर स्टक बिट्विन अब लाइक दिस पार्टीको रिप्रेजेन्टेटिभ किनभने पार्टी भन्ने बित्तिकै आफ्टर सम टाइम के हुन्छ भने त्यो पार्टीभित्र एउटा भित्रको मान्छे हुन्छ पार्टी बाहिरको मान्छे हुन्छ सो अलङ द पार्टी देयर इज अ बाउन्ड्री एन्ड देन त्यो इलेक्सन इज फट विथ सच ए भेन्जेन्स कि त्यो पार्टीहरू उनीहरू एकदमै त्यो कट्टर भएर जान्छ एन्ड देन लाइक देन देयर इज एनिमिटी देन देयर इज भायोलेन्स सो पार्टीहरूलाई नै अब त्यो forget about the party through an independent way. All we want at the end of the day is good governance. हामीलाई राम्रो खालके हामीलाई मान्छे चाहियो who can deliver good governance for us किनभने हाम्रो भविष्य खतरामा छ I feel like